बाहिरतिर एकदम चाहिँ यो चाहिँ ठुलै यो संसदीय दलको चुनाव जस्तै हैन राजनीतिक दलको चुनाव जस्तै भइरहेको चाहिँ एउटा तात्तातो खबरहरु बाहिरिएको छ के भन्न चाहन्छु। तर एउटा कुरा राम्रो पनि हो किनभने हिजोको दिनमा निर्देशक समाजको नाम नसुनेकोहरु संस्था छ र भन्नेहरुलाई पनि आज त्यो माहौलले चाहिँ एउटा निर्देशक समाज पनि एउटा संस्थालाई चाहिँ पावरफुल संस्था रहेछ जहाँ चाहिँ अध्यक्षको लागि यत्रो हानत भइराछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अब चुनाव आउन मात्र 2 दिन बाँकी छ इलेक्सनको लागि 2 दिन मात्र बाँकी छ। यो चाहिँ एउटा खेल मैदानका खेलाडीहरु जस्तो अब चाहिँ रिङ भन्दा बाहिर चाहिँ एउटा गठबन्धन बनिरहेको अवस्था देखिन्छ भनेपछि अब यहाँ को उठ्दै छ को चाहिँ उम्मेदवार अथवा को एक्ज्याक्टली यो पनि क्लियर नभइसकेको अवस्थामा चाहिँ इलेक्सन कसरी सम्पन्न गर्ने जोसुकै जासुकै जाओस् तपाई एकजनाले हाकेर लानु पर्थ्यो भने म एक्लै एकातिर चलचित्र नगरीमा यस्तो हल्ला भइरहेको अवस्था छ किनभनेदेखि निर्देशक समाजमा होस् या चलचित्र कलाकार संघमा होस् अथवा कुनै पनि संस्थामा चाहिँ एउटा लोभ लालचमा चाहिँ एउटा आफ्नो हाइट बनाउनु भन्दा पनि यो बाहिर जानको लागि चाहिँ एउटा बाटो खोल्नको लागि अथवा आफ्नो हाइट बढाउनको लागि त्यतातिर भन्ने पनि बुझिन्छ। त्यो त होला तर त्यो एउटा हो र अनि जस्तो अब निर्देशकहरुको म भवन सहितको भन्दिन किनभने धेरैले भवन सहितको निर्देशक समाज भन्छ तर म सम्भव भएसम्म भवन सहितको निर्देशक समाज किनभने सरकारी जग्गा अर्काको जग्गा लिन त्यतिकै सजिलो छैन हैन अक्षय कोषको खडा हुन्छ त्यो निर्देशकहरुलाई कहाँ के पर्दाखेरि दौडिनको लागि र दुर्घटना बिमा चाहिँ अब यसै सालदेखि लागू हुन्छ। दर्शक नमस्कार तपाई हेर्दै हुनुहुन्छ लाइभ टिभी नेटवर्क र म हुँ हरि उदासी र तपाईले हाइलाइट्समा देखिसक्नु भएको छ नेपालको पहिलो महिला निर्देशक हुनुहुन्छ सुचित्रा श्रेष्ठ र हामी चुनावी नजिकमा पनि छौं र अब 2 दिन मात्र बाँकी छ भन्नुपर्छ हामीले र यो चुनावी वातावरणसँगै हामी यो गर्मागर्म भएको मौसमलाई यो चिसो मौसमलाई तातिरहेको अवस्थामा हामी कुराकानीमा चाहिँ जोड्दै छौं। पहिला म कार्यक्रममा स्वागत गर्न चाहन्छु सुचित्रा दिदीलाई सरसिंह धन्यवाद। आराम छ ठीक छ के छ यस्तो चिसो मौसम छ तर यो चुनावी वातावरण एकदम तातेको अवस्थामा भन्ने हल्लाखल्ला सुनिन्छ बाहिरतिर एकदम चाहिँ यो चाहिँ ठुलै यो संसदीय दलको चुनाव जस्तै हैन राजनीतिक दलको चुनाव जस्तै भइरहेको चाहिँ एउटा तात्तातो खबरहरु बाहिरिएको छ के भन्न चाहन्छु। यो तपाईले भन्दा मलाई थाहा हुन्छ जहिले पनि हैन म यो तातेको देख्दै देख्नु पाउँदिन किनभने म यहाँ अफिसको काममा कसरी पर्ची कार्यक्रम सफल गर्ने भन्नेतिर मात्र म लागिरहेको छु हैन त्यसकारणले गर्दा म यो तातेको चिसेको भन्ने कुरा म हेर्नै पाउँदिन त बाहिर भइरहेको छ रे भन्ने सुन्नमा आउँछ। तर एउटा कुरा राम्रो पनि हो किनभने हिजोको दिनमा निर्देशक समाजको नाम नसुनेकोहरु संस्था छ र भन्नेहरुलाई पनि आज त्यो माहौलले चाहिँ एउटा निर्देशक समाज पनि एउटा संस्थालाई चाहिँ पावरफुल संस्था रहेछ जहाँ चाहिँ अध्यक्षको लागि यत्रो हानत भइराछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। समाज भनेको जस्तै समाजबाट चाहिँ अब घरबाट समाज हुन्छ समाजबाट देश हुन्छ भने जस्तै हाम्रो निर्देशक समाज भनिसकेपछि यो समाज त झन् एउटा मिलनसार भएर मिलेर चाहिँ एउटा राम्रो चाहिँ बनाउनु पर्ने ढंगमा झन् यस्तो होडबाजी हानथाप हुनुपर्ने हो र समाज होइन यहाँ समाजमा त त्यस्तो छदै छैन नि समाजमा आउनको लागि पदको लागि चाहिँ भिड चाहिँ दौडधुप चाहिँ किन तोस्छ यस्तो हरिजी यो विषयमा के हो भने अब बाहिर बसेर समाजको म पद सम्हाल्छु भन्नलाई जसले पनि पायो यो किनभने प्रजातान्त्रिक अभ्यास हो जसले पनि चुनाव लड्न पायो र यहाँ समाजभित्र त्यस्तो होडबाजी न आज भयो न हिजो भयो होइन त्यसकारणले गर्दा अब यो होडबाजी त अब के को होडबाजी मैले पनि बुझिरहेको छु नि हिजोको दिनमा अब युवराज लामादेखि लिएर आज मसम्म आउँदाखेरि दिनेश ऋषि दाई हैन मसम्म आउँदाखेरि म सातौं अध्यक्ष दिनेश ऋषि यहाँको निवर्तमान अध्यक्ष हिजोको दिनमा पनि चुनावै भएर आएको आज पनि चुनावै हुँदैछ एउटा सौहार्द वातावरणमा एउटा शान्त वातावरणमा नेतृत्व चयन होस् भन्ने मेरो चाहना छ। म त कोहीसित गएर भोट माग्नु पनि भ्याएको छैन किनभने मलाई त काममा थोपर दिया छ हैन यहाँ अहिले तपाईले देख्नुभयो भने कार्य समितिको मान्छेहरु तपाई एकजना दुईजना देख्नुहुन्छ काम गरेको छैन कोहीसले पनि। अब भोलिको यहाँ बोर्ड मिटिङ छ भोलिको बोर्ड मिटिङले धेरै कुराहरु पारित गरेर महाधिवेशनमा लिएर जानुपर्ने हुन्छ हैन त्यसकारणले गर्दा आज सदस्यता रिन्यु गर्ने अन्तिम म्याद छ। अब सबैजना आफूलाई चाहिने भोटहरु कता कताबाट माग्दै हुनुहुन्छ रिन्यु गर्न आउने मान्छे पनि गठबन्धनमा उहाँहरु सल्लाह गर्दै हुनुहुन्छ अब चुनाव आउन मात्र 2 दिन बाँकी छ इलेक्सनको लागि 2 दिन मात्र बाँकी छ यो चाहिँ एउटा खेल मैदानका खेलाडीहरु जस्तो अब चाहिँ रिङ भन्दा बाहिर चाहिँ एउटा गठबन्धन बनिरहेको अवस्था देखिन्छ भनेपछि अब यहाँ को उठ्दै छ को चाहिँ उम्मेदवार अथवा को एक्ज्याक्टली यो पनि क्लियर नभइसकेको अवस्थामा चाहिँ इलेक्सन कसरी सम्पन्न गर्ने हुन्छ त हैन इलेक्सन त सम्पन्न भइहाल्छ नि किनभने अब तो जाने कि म जाने कि तिमी जाने भन्ने कुरो शायद आजबाट सिद्धिन्छ पनि होला किनभने सबैलाई एउटा पोस्टको लोभ हुन्छ एउटा पदीय दायित्व हुन्छ सबैसँग एउटा भिजन हुन्छ सबै मान्छेहरु एउटा सर्जक हुन् चलचित्र निर्देशक समाजमा आउने चलचित्र निर्देशक भनेको सबै मान्छेहरु सर्जक हुन् स्रष्टाहरु हुन् त्यसकारणले गर्दा उहाँहरुको आफ्नो आफ्नो भिजन हुन्छ मेरो भिजन यो भनेर आउनु होला तर म एउटै कुरा मात्र के भन्छु भने मैले त भिजन अब नयाँ दिनुपर्छ भन्ने मलाई लाग्दैन मैले 3 वर्ष अगाडि भिजन दिएर आएको तर यो संस्था 6 वर्ष गरि न्यू नहुँदाखेरि अर्को 15 महिना म पछाडी परे 15 महिना म पछाडी परे 15 महिना रिन्यू गरेको फेरि अर्को 3 महिना देखि 6 महिना कुनै पनि प्रोजेक्टहरु चाहिँ संस्थालाई नआउँदै रहेछ त्यो गर्दाखेरि म 2 वर्ष पछाडी परे यो दोस्रो कार्यकालको लागि चाहिँ सुचित्रा श्रेष्ठको आवश्यकता यो चाहिँ पदी चाहिँ आवश्यकता हो कि यो संस्थाको लागि आवश्यकता हो के हो अब त मैले पाउने जति पाइसके त तर मैले संस्थालाई जति गर्नुपर्ने त्यो म रणभुल्लमा परेको 3 वर्ष किनभने संस्था रिन्यू गर्दा गर्दै मेरो 1.5 वर्ष 2 वर्ष बित्यो त्यसपछि मैले यता काम गर्दा उता काम गर्दा पाइपलाइनमा काम हाल्दा ओर्दा यहाँ बैंक खाता थिएन म आउनु भन्दा अगाडि बैंक खाता सुचारु थिएन बैंक खाताबाट चलेको यो पछिल्लो समय त्यसकारणले गर्दा यो विभिन्न कुराहरु म्यानेजमेन्ट मिलाउँदा मिलाउँदै मैले यो समय यसरी बित्यो कि कार्य समितिका मान्छेहरु पनि कोही विदेश जाने कोही कहाँ जाने भयो हुन त एक जनाले मलाई के भन्नु भने जोसुकै जासुकै जाओस् तपाई एकजनाले हाकेर लानु पर्थ्यो भने म एक्लै एकातिर चलचित्र नगरीमा यस्तो हल्ला भइरहेको अवस्था छ किन भन्दाखेरि निर्देशक समाजमा होस् या चलचित्र कलाकार संघमा होस् अथवा कुनै पनि संघ संस्थामा चाहिँ एउटा लोभ लालचमा चाहिँ एउटा आफ्नो हाइट बढाउन भन्दा पनि यो बाहिर जानको लागि चाहिँ एउटा बाटो खोल्नको लागि अथवा आफ्नो हाइट बढाउनको लागि त्यतातिर भन्ने पनि बुझिन्छ त्यो त होला तर म एउटा यस्तो कमिटमेन्ट गरेर आएको छु नि संस्थामा 2008 को मलाई डिबी परेको मलाई के हुँदैन थियो म अमेरिका जान्थे बस्थे अहिले अमेरिका जानला मान्छे टाउको पड्छन् यो अर्डिनरी भिसाको लागि यो कागज त्यो कागज भनेर संस्थामा आउँछन् तर मलाई 2008 को डिबी परेथ्यो यतिखेरसम्म त म उताको नागरिक भइसक्थे नि त तपाईले भन्नुभएको छ मिडिया पनि भन्नुभएको छ म एउटा स्टुडेन्ट हो अब बगाल्न कसैले सक्दैन भन्नु हैन मेरो अब उम्मेदवारीको कुरोमा हो त्यो कुरो म यो अहिलेको उम्मेदवारी मैले दोस्रो कार्यकाल मैले उठ्न पाउने मेरो अधिकार छ मलाई कसैले पनि यो अधिकारबाट हनन गर्न पाउँदैन म उठ्छु म चट्टान भइसके म अब चट्टानबाट चाहिँ म उब्लेर आउँछु र अर्को कार्यकालमा मैले मेरो आफ्नो पर्सनल पैसा खर्च गरेर पनि मैले यो संस्था चलाएको छु निर्देशकहरुको हक हितको लागि निर्देशकहरुको लागि मेरो आफ्नो व्यक्तिगत मैले पदको लागि मैले पदको लागि हो भने त म सामान्य ज्ञानमा नाम पढ्नुपर्ने मान्छे एउटा इतिहास रचिसकेको छु मैले र मैले पदमा एउटा अध्यक्ष भएर पनि अब नयाँ सोच अब नयाँ आउने सोच अब तपाई फेरि पुनः त्यो चेयरमा फर्किँदाखेरिको नयाँ सोच नयाँ भिजन के हुन सक्छ मैले अहिले अभाव महसुस गरेको भनेको चाहिँ यहाँ चलचित्र निर्देशकहरु चाहिँ हुनुहुन्छ निर्देशक सहायक निर्देशकहरु हुनुहुन्छ बिचारा उहाँहरु आइजना गर्दैन यो गर्दैन भनेको भन्न कति जना हुनुहुन्छ हैन उहाँहरुलाई शिक्षाको अभाव छ उहाँहरुलाई ट्रेनिङको अभाव छ ती सहायक निर्देशकहरुको लागि या नयाँ आउन चाहने निर्देशकको लागि एउटा इन्स्टिट्युटको डेभलप गर्ने विचार छ एउटा भयो र अनि जस्तो अब निर्देशकहरुको म भवन सहितको भन्दिन किनभने धेरैले भवन सहितको निर्देशक समाज भन्छ तर म सम्भव भएसम्म भवन सहितको निर्देशक समाज किनभने सरकारी जग्गा अर्काको जग्गा लिन त्यतिकै सजिलो छैन हैन हामीले कार्यक्रम गर्नु तर म एउटा चाहिँ के गर्छु भने न्यूनतम भन्दा न्यूनतम पैसामा निर्देशक समाजलाई राखेर भाडा तिर्नुपर्ने गरी राखेर म यो संस्थालाई अझै दरिलो बनाएर अर्को कार्य समितिलाई मैले बुझाउने बेलामा एउटा राम्रो आर्थिक र Struggle near this of some as some of the Suchitra Vikas to IT has to have captured director. Just to director of the elections, just to like Obastar in Jacatipa, directors who say Obastagum, Greg Guziko, Sadinja, Abatin, Zivonia, Casano, like Kio. This like how Unevo, Zivonia, Somostima, Unevoda, Zibon, Zibon, Liza, Ukasni, or Bakuki. This go Modinazar, Rasari Poronagaro, Lavada, Nesijuma, and Education Foundation Prodigy. बाह्रकक्षासम्म निर्देशकहरुको छोराछोरीलाई 50% सम्म छुट दिने व्यवस्था गरियो त्यसपछि मेगा हस्पिटलले निर्देशकको छोराछोरी निर्देशकको परिवार निर्देशक सबैलाई 30 देखि 50% सम्म छुट गर्ने हामीले गर्यौं किनभने पैसाको अभावले स्वास्थ्यमा पनि कुनै घाटा नहोस् र शिक्षामा पनि उसले चाहिँ त्यो नहोस् भन्ने किसिमले र अब निर्देशक समाजको एउटा मात्रै हाम्रो भनेको अक्षय कोष हामीले खडा गर्न सकेको छैन अक्षय कोषको खडा हुन्छ त्यो निर्देशकहरुलाई कहाँ के पर्दाखेरि दौडिनको लागि र दुर्घटना बिमा चाहिँ अब यसै सालदेखि लागू हुन्छ जस्तो म अन्तिम प्रश्न गर्न चाहे यहाँलाई जस्तो अब कतिपय जस्तो भनौं न हिजोको दिनहरुमा जस्तो विश्व बस्ने जस्ता व्यक्तित्वहरु हुन्छ जस्तो एकमुखी माटो पनि छैन धेरै निर्देशकहरु छन् यसमा जो आफूले गुमाएर आकाहरु जस्तो इभन मैले पनि भन्नु पर्दा जसको लागि भन्नु पर्दाखेरि मैले पनि यस क्षेत्रमा धेरै गुमाएर आएको छु यस क्षेत्रमा लाग्दाखेरि का हिजोको दिनमा हुन सक्छ मेरो पनि त्यस्तै अवस्था हुन सक्छ अथवा म जस्तै धेरै निर्देशकहरु हुनुहुन्छ र उहाँको लागि चाहिँ के गर्न सकिन्छ धेरै काम गर्न सकिन्छ गुमाएर नगुमाइकन यो क्षेत्रमा कोही पनि आएको हुँदैन मैले पनि धेरै गुमाए होला तर अर्थ गुमाउनुलाई म अर्थ गुमाएको भन्दिन म पैसा गुमाउनुलाई म गरिब भएर म गुमाएको म गुमाएर गरिब हुन्छु भन्दिन म दिएर धनी हुने मान्छे दिएको कुरोले कहिले पनि मान्छे गरिब हुँदैन र अर्को कुरा त्यस्ता निर्देशकहरुलाई हतोत्साही होइन उहाँहरु चाहिँ प्रोत्साहित हुने कार्यक्रमहरु गर्नुपर्छ उहाँहरुले कतिपय कुरो चाहिँ बहसको विषय पनि बन्न सक्छ कतिपय कुरो उहाँहरु आफुले नै लाज हुन्छ मलाई चाहिँ अरूले केही भन्छ कि भनेर हिन्ता बोधले गर्दाखेरि भन्नुहुन्न ती कुराहरु उहाँहरुले ल्याउनु भने त्यो कुराहरुमा चाहिँ छलफल गर्न सकिन्छ जस्तो अस्ति किशोर राणा दाइ बित्नुभयो किशोर राणा दाइको किडनीको फेलियर हुँदाखेरि हामी विकासबाट पहल गरेर उहाँको औषधि उपचार गर्ने औषधि पनि खर्च पनि हामीले गर्दियौं जुटाइदियौं त्यसपछि उहाँको लास जलाउँदाखेरि सम्मानित तरिकाले उहाँको चाहिँ आर्यघाटमा हामीले खर्च गर्यौं निर्देशक समाजको नेतृत्वमा हामी भनेको बिरामी हुँदा जहाँ दुख हुन्छ त्यहाँ निर्देशक समाज जहाँ बिरामी हुन्छ त्यहाँ निर्देशक समाज जहाँ मृत्यु हुन्छ त्यहाँ निर्देशक समाज र हरेक प्रदेश प्रदेशमा निर्देशक समाजको लक्ष्य लिएर हिँड्छ र अनि अन्तिम प्रश्न गर्न चाहे मैले है जस्तो तपाईको जस्तो यो गभर्नमेन्टले विशेष गरेर हाम्रो कला क्षेत्रलाई अलिकति गभर्नमेन्टले त्यति नउठाइरहेको देखिन्छ भनेपछि अबको दिनमा गभर्नमेन्टसँगको सहकार चाहिँ के हुन सक्छ के छ यो बडो अचम्मको छ यो कुन संस्था कुन नेतृत्व कुन पार्टीले हाकेको छ सँग पनि कहिलेकाहीँ समन्वय हुँदो रहेछ यो सायद राज्य नबोल्नु पर्ने कुरोमा पनि कहिलेकाहीँ राज्यले यस्ता खालको कुराहरु बोलिदिन्छ विकास बोर्ड भनेको राज्य हो चलचित्र क्षेत्रको त एउटा राज्य हो नि त त्यहाँको अध्यक्षले बोलेको कुरो भनेको राज्यले बोलेको कुरो हो हामीले खाइपाइ आएको सुविधा नै काट्दिनु भएको छ उहाँले जस्तो निर्माता संघमा उहाँले सिफारिस दिने व्यवस्था उहाँले गर्नुभएको छ तर निर्देशक समाजको सिफारिस जति पनि निर्देशकहरूले गर्ने छ धेरै कुरो कटौती गरेर लाग्नु छ किन त भन्दाखेरि धेरै संघ संस्थाको किन गर्ने भन्नु तर संघ संस्था जसलाई चाहिन्छ त्यो मान्छेहरु विकास बोर्डले नपठाए पनि आउनु भएको छ किन भइरहेको छ राजनीति हाबी भएको अथवा के भयो म त्यही भन्छु राजनीति हाबी नै भनेपछि हाम्रो कला क्षेत्र विशुद्ध एउटा कला क्षेत्र भने राजनीति हाबी भएको हैन हामी भनेको देशको एउटा संरचना संस्कार संस्कृति हैन हामी अस्ति एकजनाले भन्नुहुन्थ्यो सीमाको कुरोहरु उठ्यो सीमाको कुरा उठ्दाखेरि उहाँले भन्नुहुन्थ्यो यो नेपाल भनेर चिनाउने र नेपाली भनेर चिनाउने विश्वमा कला र संस्कृति मात्रै छ त्यसकारण कलाकारहरु नै नेपालको चाहिँ एउटा गहना हैन उहाँहरु चाहिँ सभ्यता हो भन्नुहुन्छ वास्तवमा भन्यो भने हामी भनेको कला लाइनमा बसेर न राजनीति न कुनै नीति हैन हामी कुनै पनि कुरा जान्दैनौं हामी एउटै कुरा जान्दछौं हामी कसरी संस्कृतिलाई अगाडि बढाउने हामी कसरी कलालाई अगाडि बढाउने कला र संस्कृतिलाई कसरी अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने हामी त्यति जान्दछौं तर हामी राजनीति यो ढोकाबाट छिरेपछि यहाँ राजनीति हुँदैन यो चुनावी माहौलमा पनि अझै एकदम 2 दिन बाँकी हुँदा पनि हामीलाई अमूल्य समय दिनुभयो तपाईं दोस्रो कालको पनि हामी सबैताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छौं थ्यांक्स सो मच धेरै धेरै धन्यवाद आइजी दर्शकबिन तपाईले हेर्नुभयो सुचित्रा श्रेष्ठ नेपालको पहिलो महिला निर्देशक हुनुहुन्थ्यो चुनावी माहौलको नजिक हुँदाखेरि उहाँको कुराकानी हामीले तपाईलाई प्रस्तुत गर्यौं यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ राय सुझाव सल्लाह दिन सक्नुहुन्छ लाइभ टिभी नेटवर्क मार्फत तपाईले यस च्यानललाई लाइक सब्स्क्राइब र कमेन्ट पनि गर्दिनु अनुरोध गर्दै तपाईको हर पल हल समय हर सुखमय रहोस् भन्दै बिदा हुन चाहन्छु नमस्कार